नमस्कार। बन्धुराज कनाल युट्युब च्यानललाई निहालेर बस्नुभएका नियमित तथा नवीन दर्शकवृन्दहरूमा हार्दिक नमन टक्र्याउँदछु। स्वीकारी बक्सिएला। यहाँहरू समक्ष विभिन्न चाडपर्वहरू, विभिन्न व्रतहरूका जानकारीहरू लिएर आउने क्रममा म आज पनि फेरि उपस्थित भइसकेको छु। यहाँहरूको माया, सद्भाव र प्रेमले गर्दाखेरिमा हामीहरूले विभिन्न खालका जानकारीमूलक भिडियोहरू बनाउने हामीहरूमा उत्प्रेरणा जागिराखेकै छ। आज विशेष मङ्गलबारको दिनको विषयमा, आज मङ्गल चतुर्थी नभए पनि मङ्गलबारको दिन कमसेकम मङ्गलबार व्रत कथा मात्रै भए पनि यहाँहरूलाई श्रवण गराउँ भन्ने मेरो इच्छाले गर्दाखेरिमा यहाँहरू समक्ष म आज उपस्थित भएको छु। विशेष हामीहरूले मङ्गलबारको दिनमा राता वस्त्रहरू पहिनेर मङ्गलबारको व्रत बस्नुहुने सबैजनाले अत्यन्त संयमपूर्वक, नियमपूर्वक भगवान मङ्गलको त्यस्तै गणेशको पनि व्रत गर्न सकिन्छ। आजको दिनमा विशेष हनुमान चालिसा पाठ गर्नु अत्यन्त राम्रो हुन्छ। यहाँहरूले सानो हनुमान चालिसाको पुस्तक आफ्नो घरमा राखेर बिहान उठेर त्यसलाई पाठ गर्दाखेरिमा अत्यन्त राम्रो हुन्छ आज। र आज विशेष मङ्गलबारको दिन मङ्गल ग्रहको ध्यानबाट हामी शुभारम्भ गरौँ। मङ्गलबारको दिनमा के भनेको छ त भन्दाखेरिमा रक्ताम्बरो रक्त बपुः किरीटी चतुर्भुजो मेष गमो गदावृत धरासुतः शक्तिधरश्च शूली सदा मम स्याद् वरदः प्रशान्तः जपाभं शिवं सुवेदजं हस्तं हस्तपदपद्मैर्गदाशूल शक्तिर्वरं धारयन्तम् अवन्ती समुत्यं सुमेशासनस्थं धरानन्दं रक्तवस्त्रं समीडे। रक्ताम्बरो रक्तबपुः, जसको वस्त्र रातो छ, जसको शरीर रातो वर्णको छ। चतुर्भुजो किरीटी चतुर्भुजो मेषगमो गदावृत, जसले मुकुट धारण गरेका छन्। त्यस्तै चतुर्भुजो भन्नाले जसका चारवटा भुजा हातहरू छन्। त्यस्तै जसको वाहन मेष अर्थात् भेडा छ, जो गदा, शक्ति तथा त्रिशूल धारण गरेका छन्। यस्ता परम शान्त वरदायक पृथ्वीका पुत्र भगवान मङ्गललाई मेरो नमस्कार छ। सदा मेरो कल्याण गरून् भनेर यसरी भनिएको छ। त्यस्तै अड्डहुल मतलब रातो फुलको समान लाल वर्णवाला शिवजीको श्वेत पसिनाबाट उत्पत्ति भएका, हातमा कमल, गदा, शूल और शक्ति को धारण गर्नेवाला अवन्ती देशमा उत्पन्न मेष वाहन अर्थात् भेडामा सवारी भएका भूमिपुत्र मङ्गललाई म ध्यान गर्दछु भनेर यस्तो प्रकारले मङ्गल ग्रहलाई सम्झेर ध्यान गर्न सकिन्छ। यसबाट यहाँहरूलाई मङ्गल ग्रहलाई प्रसन्न बनाउनको लागि पनि अत्यन्त धेरै सहज हुने गर्दछ। र त्यस्तै आज हामीहरू निसन्तान ब्राह्मणको कथाको विषयलाई लिएर उपस्थित भएका छौँ। प्राचीन समयमा अत्यन्त दुःख पाएर बसेका, सम्पत्ति र वैभवताले भने सबै कुरा भएको, तर सन्तान नभएको कारणले पीडामा बसेका ब्राह्मण जङ्गलमा गएर भगवानको ध्यान गर्दै पुत्र प्राप्तिको लागि विभिन्न साधना गरिराख्नु भएको थियो। त्यस्तै ब्राह्मणकी पत्नी ब्राह्मणी चाहिँ प्रत्येक मङ्गलबारको व्रत बस्दथिन्। उनी मङ्गलबारको व्रत बस्दै जाँदाखेरिमा हनुमानजीको पूजा गर्दथिन् र हनुमानलाई अर्पण गरेको नैवेद्य प्रसाद जो छ त्यो आफूले खाने गर्दथिन्। यही प्रकारले दैवयोगले के भयो त भन्दा एकपटक उस ब्राह्मणीलाई मङ्गलबारकै दिनमा निर्जला व्रत गर्न पर्यो। निर्जला एकादशी जो हामीले यहाँहरूलाई अघिल्लो पटक भनिसकेका छौँ। जो निर्जला एकादशी व्रत बसिराखेकै थिइन्, तर संजोग कस्तो पर्यो भने हनुमानको पूजा चाहिँ गरिन्, तर हनुमानको पूजा गरे तापनि
त्यो प्रसादलाई सधैँ आफैले ग्रहण गर्ने गर्थिन्। तर आजको दिन निर्जला एकादशी व्रत परेको हुनाले उनले चाहिँ त्यो व्रतको दिनमा हनुमानको प्रसाद पनि ग्रहण गरिनन् र निर्जला नै अत्यन्त पानी पनि नखाइकन व्रत बस्न लागिन्, जुन कारणले गर्दा उसलाई धेरै कठिन हुन थाल्यो। यही प्रकारले व्रत बसिराखेकी थिइन्, तर व्रत बस्दै जाँदाखेरिमा उनलाई कमजोरी अवस्था भयो अनि कमजोरी अवस्था भइसके पछाडि फलस्वरूपमा उसलाई निरन्तर व्रत गर्दै जाँदा मङ्गलबारको दिनमा जो पूजा गर्न बसेकी थिइन्, निर्बलाको कारणले गर्दाखेरिमा मूर्छित भएर बेहोस अवस्थामा उनी जमिनमा ढलिन्। जमिनमा ढलिसके पछाडि जो मूर्छा अवस्थामा थिइन् तब हनुमानजीले उसलाई दर्शन दिनुभयो र हनुमानजीले दर्शन दिइसके पछाडि के भन्नुभयो त भन्दा, म तिम्रो भक्तिबाट अत्यन्त प्रसन्न छु, जुन कि तिमीले निर्जलाको व्रत पनि गर्यौ र मेरो पनि पूजा गर्यौ, ले गर्दा म अत्यन्त प्रसन्न छु। तिमीलाई केही इच्छा छ वरदान माग, म वरदान दिन्छु भनेर हनुमानले यस्तो प्रकारबाट बताउनुभयो। बताउँदाखेरिमा उनी केही बोल्न सकिनन्। पछि उसले आफूले जुन चाहना, जुन उद्देश्यको साथमा व्रत बसेकी थिइन् त्यो त भगवानलाई सबै कुरा ज्ञातै थियो। अनि हनुमानजीले के भन्नुभयो त भन्दा, ठिक छ, म तिमीलाई एउटा अत्यन्त प्रदीप्त भएको ज्ञानले, विद्वताले, शक्तिले, सेवाभावले त्यस्तो खालको प्रकाण्ड विद्वान बालक म तिमीलाई प्रदान गर्नेछु। त्यति भनिसके पछाडि एउटा बालकलाई त्यहाँ दिएर जुन प्रत्यक्षण तिम्रो सेवा गरिराख्नेछ भनेर यस्तो प्रकारले सबै कुरा बताइसके पछाडि हनुमानजी त्यहाँबाट अन्तर्ध्यान हुनुभयो र स्वयं भगवान परमात्मा विलुप्त भइसके पछाडि बालकलाई पाएर ब्राह्मणी अत्यन्त प्रसन्न भए। उता जङ्गलमा गएका श्रीमान आराधना पूर्ण गरिसके पछाडि, पूजाआजा जप सकिसके पछाडि फर्किएर घरमा आए। घरमा आउँदाखेरिमा बालकलाई देखे। बालकलाई देख्दाखेरिमा अत्यन्त सङ्कुष्ट तरिकाबाट सङ्कीर्ण भावनाले उसले चाहिँ श्रीमतीसँग रिसाउँदै भन्न थाले, यो पुत्र कहाँबाट आयो, कसको छोरो हो यो भनेर भन्दाखेरिमा ब्राह्मणीले भनिन्, यो तपाईँकै छोरो हो। अनि ब्राह्मण रिसाउँदै भन्न थाले, यो कसरी हुन्छ, म त जङ्गलमा थिएँ। उसले स्वीकार गरेनन् र ब्राह्मणले क्रोधमा आएर बालकलाई जङ्गलमा लिएर गए। जुन जङ्गलमा लिएर गइसके पछाडि अत्यन्त गहिरो कुवामा त्यो बालकलाई धकेलिदिए, ताकि त्यो बालक जङ्गलमा जुन कुवा थियो त्यो कुवामा डुबेर मरोस् भन्ने उसको चाहना थियो। कुवामा धकेलिसके पछाडि ब्राह्मण फर्किएर घरमा आए। तर घरमा आउँदाखेरिमा यता ब्राह्मणी अत्यन्त चिन्तित दुखी भइराखेकी थिइन्। अनि ब्राह्मणसँग सोधे, खै त स्वामीज्यू, हाम्रो बालक खै त छोरा भन्दा ब्राह्मणले भन्न थाले, त्यो बालकलाई त मैले जङ्गलको कुवामा धकेलिदिएँ, त्यो मेरो छोरो पनि होइन। यति मात्रै भनेका के थिए, श्रीमती अत्यन्त दुखित भएर रुन लागेकी थिइन्। जब रुँदै थिइन्, च्याठिँदै थिइन्, त्यही बेलामा बालक अचानक ब्राह्मणको पछाडिपट्टि आएर उभिए। त्यो देखे पछाडि बडा अचम्मसँग हर्ष उल्लासको साथमा अश्रुधारा सहितै अत्यन्त खुसीको रोदन ब्राह्मणीमा हुन थाल्यो। तर यता भने ब्राह्मण पनि छक्क परे। अनि त्यस पछाडि बडा अचम्मसँग विचार गर्दै थिए। त्यही बेलामा ब्राह्मणलाई छक्क एउटा मनमा पीर पनि चिन्ता पनि लाग्न थाल्यो, मैले त कुवामा खसालिदिएको बच्चा यो कसरी आइपुग्यो त यहाँ, यत्रो प्रयत्न गरेको छु मैले यसलाई मार्नको लागि, तर मार्न सकेको छैन भन्दाखेरिमा, किन भन्दा ती बालक स्वयं रक्षक स्वयं हनुमानजी हुनुहुन्थ्यो। एकपटक हनुमानजीले उस ब्राह्मणलाई सपनामा आउनुभयो र त्यो बालकलाई, मैले दिएको हुँ, अत तिमी आफ्नो पत्नीलाई, पुत्रलाई बराबरसँग माया प्रेम सद्भावको साथमा आफ्नो श्रीमानको भूमिका निभाउनु, कति पनि शङ्का मनमा नलिनु, अविश्वास नगर्नु भनेर यस्तो प्रकारले ब्राह्मणकोलाई सपनामा हनुमानजीले दर्शन दिनुभयो। अनि आफ्नो बताएको सारा कुरा मनमा अविश्वासहरू जति थिए ती ब्राह्मणले प्राय क्षमा माग्नुभयो। क्षमा मागिसके पछाडि हनुमानले पनि त्यसलाई क्षमा याचना गरिदिनु भयो।
उसै दिनदेखि ब्राह्मणले उस मङ्गल नाम गरेको बालकलाई हार्दिक स्नेहको साथमा अत्यन्त ममताको साथमा आफ्नो पुत्र समान गरेर सम्झिएर अनि पालन पोषण गर्न थाले। त्यसले गर्दाखेरिमा जसले विधिपूर्वक मङ्गलबारको व्रत कथा श्रवण गर्नुहुन्छ उहाँहरूको आफ्नो मनोकामना सबै सिद्धि भएर जानेछ। विशेष मङ्गलबारको व्रत यहाँहरूलाई हरेक दृष्टिकोणबाट फाइदा छ। मङ्गलबारको व्रत बस्नुहुने व्यक्तित्वहरूको शरीरमा रक्त विकार हुँदैन, शरीरमा विभिन्न खालका घाउ खटिराहरू आउने, चोटपटकहरू लाग्ने, रगत सम्बन्धीका विभिन्न विकारहरू हुने त्यस्तो विषयलाई पनि भगवानलाई रातो फुल रातो वस्त्र चढाउँदाखेरिमा मङ्गल ग्रहको पूजा गर्दाखेरिमा तपाईँका त्यस्ता खालका दोषहरू निवारण भएर जान्छन्। त्यसले गर्दा हामी मङ्गल भगवानको शरणमा जाउँ, मङ्गल भगवानलाई प्रसन्न बनाऊ। मङ्गल देवले हामीलाई सधैँ हामीलाई वरदान दिइराख्नुहुनेछ भन्ने यस्तो खालको हामी कामना हामी अपेक्षा गरौँ भन्दै अहिलेको लागि भने यहाँहरू माझबाट बिदा हुने समय आएको छ। फेरि हामी अर्को भिडियोमा योगिनी एकादशीको विषयमा कथा प्रसङ्ग लिएर उपस्थित हुनेछौँ भन्दै अहिलेको लागि आज्ञा दिनुहोस्, बिदा हुन चाहन्छौँ। हरिओम नारायण।